95.8 मेगाहर्ज। नमस्कार, यो रेडियो रामेछाप हो। साँझ 6 बजेको रामेछाप डायरीमा स्वागत छ। प्रविधिमा दीपक तामाङसँगै म निशा कार्की। रामेछाप डायरी इन्टरनेटमा www.radioramechhap.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको छ। अहिले साँझ 6 बजे रामेछाप जिल्ला सदरमुकाम मन्थलीको खुल्ला ठाउँको तापक्रम 16 डिग्री सेन्टिग्रेड मापन गरिएको छ। सुरुमा डायरीका मुख्य शीर्षकहरू। आज मार्गशीर्ष शुक्ल पूर्णिमा, योमरी पुनी, कुल पूजा, गोठ पूजा र उधौली पर्व धुमधामका साथ मनाइयो। मन्त्री परिषद बैठकका 17 निर्णय सार्वजनिक। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 मा हुने। चाबहित सागु सडक खण्डको काम 5 महिनाभित्र सम्पन्न गर्नुपर्नेमा माधव कुमार नेपालको जोड। नेपालको आर्थिक वृद्धि दर 6.4% मात्रै हुने विश्व बैंकको दावी। अर्थमन्त्री खतिवड़ाको असन्तुष्टि। कंग्रेसमा पौडेल र सिटौला समूहद्वारा केन्द्रीय समिति बैठक बहिष्कार। विद्युत खपत बढाउन सबै क्षेत्रलाई विद्युतीकरण गर्न आवश्यक रहेको कुलमान घिसिङको भनाइ। लोकसेवाका कर्मचारी सरुवा गर्दा आयोगको स्वीकृति दिन नपर्ने व्यवस्था लागू। नेपाली हवाई सेवा फेरि पनि ईयूको कालो सूचीमै। हुम्लामा भारी हिमपात, देशभर चिसो बढ्यो, जनजीवन निकै कष्टकर। र बंगलादेशको प्लास्टिक कारखानामा आगलागी, जलेर 8 को मृत्यु। ए डिभिजन लिग विजेताले 50 लाख पाउने। प्रधान सेनापति आमन्त्रित। अन्तर्राष्ट्रिय महिला फुटबल मङ्सिर 29 गतेदेखि सुरु। होइन, तपाई कस्तो मान्छे? छोरीको बिहे दैलोमा आइसक्यो, नयाँ घरको झ्यालडोका पनि हाल्नु पर्नेछ। कस्तो कानमा तेल हालेर बसेको सीताको बा? तिमी चिन्तै नगर न सीताकी आमा, मैले लामा फर्निचरमा झ्यालडोका पनि बनाउन दिइसके। छोरीको विवाहमा चाहिने पनि तयार भइसक्यो। देख्यौ भने तिमी दङ्ग पर्छौ। तपाई त कस्तो हुनुहुन्छ भने अस्ति नै भन्नु पर्दैन त। हजुर, अब काठ सम्बन्धी सम्पूर्ण कामको जिम्मा लामा फर्निचरलाई। यहाँ काठ सम्बन्धी सबै काम गरिनुका साथै विवाहका लागि आवश्यक पर्ने सम्पूर्ण सेट होलसेल मूल्यमा पाइन्छ। साथै घर तथा अफिसका लागि चाहिने दराज, पलङ, बक्स पलङ, कुर्सी, टेबल, कम्प्युटर टेबल, आलमारी, सोफा सेट भनेकै समयमा आकर्षक डिजाइनमा तयार पारिन्छ। काठ र कलाका लागि लामा फर्निचर उद्योग। प्रोपाइटर पेमा लामा। फोन नम्बर 9819 60 15 55 र 9744 014 766। लामा फर्निचर। पाइप, एसडीपी, पीवीसी, पीपीआर पाइप फिटिंग्स, नेपाल टपको पानी ट्याङ्की, बाथरूम फिटिङ तथा निर्माणका लागि आवश्यक सम्पूर्ण सामानका लागि नवमी हार्डवेयर एन्ड सप्लायर्स। एशियन पेन्ट्सको अधिकृत विक्रेता नवमी हार्डवेयर एन्ड सप्लायर्समा सबै किसिमका गुणस्तरीय पेन्ट्स होलसेल मूल्यमा पाइन्छ। नवमी हार्डवेयर एन्ड सप्लायर्स, बलियो घर बनाउने सपना हामी पूरा गर्छौं। प्रोपाइटर कुमार श्रेष्ठ। सम्पर्क नम्बर 048 540 108 र 98 540 40 108। नवमी हार्डवेयर एन्ड सप्लायर्स, जीविसको मूल ढोका अगाडि आफ्नै भवन मन्थली रामेछाप। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रामेछाप 95.8 मेगाहर्ज। अब रामेछाप डायरी विस्तारमा। आज मार्गशीर्ष शुक्ल पूर्णिमा। आज देशभर रहेका सनातन हिन्दू धर्मावलम्बीद्वारा धान्य पूर्णिमा, योमरी पुन्ही, कुल पूजा, गैडु पूजा, उधौली तथा 16औं ज्यापु दिवस मनाइएको छ। विशेष गरी धान्य पूर्णिमा पर्वलाई ब्राह्मण, क्षेत्री, किराँत र नेवारी समुदायले आफ्नै तरिकाले मनाउने गर्दछन्। धान पाली थन्काएर काम सक्ने र नयाँ चामलका विभिन्न परिकार बनाई कुल तथा पितृलाई चढाएर खान सुरु गरिने भएकाले यस दिनलाई धान्य पूर्णिमा भनिएको हो। सो दिन नेवारी समुदायमा नयाँ चामलको पिठोलाई
माछाको जस्तो आकार बनाई चाकु, तिल, खुवा आदि राखेर पानीको बाफमा पकाई योमरी तयार पार्ने र कुल तथा पितृलाई चढाएर प्रसादको रूपमा योमरी सबैलाई बाँडेर खाने गरिन्छ। उधौलीको समयमा चाहिँ सम्पूर्ण जति चाहिँ अनाजहरू पाकेका हुन्छन् यिनीहरू चाहिँ हामीले उमा चाहिँ थन्काउँछौँ। आफ्नो उमा थन्काइसकेपछि लु है भनेर पितृलाई सम्झेर प्रकृतिलाई सम्झेर हामी पूजा गर्छौँ। प्रकृतिलाई के पूजा गर्छौँ भन्नुहुन्छ भनेदेखि लु है खण्डवृष्टि नहोस्, अनावृष्टि नहोस् होइन, रामरीहरू होस्, खेतीपातीहरू होस् होइन, हामीले झै झगडाहरू नहोस् भनेर चाहिँ राम्ररी हामीले चाहिँ पितृ र प्रकृतिको आराधना गर्छौँ। खोला नाला रुख बिरुवाहरूको हामी पूजा गर्छौँ। यस्तै किरात समुदायले आज उधौली पर्व धुमधामको साथ मनाएका छन्। किरातीहरूको महान चाड सुनारहरूको स्यादर पिधार, राईहरूको साकेला वा साकेनवा, याखाहरूको चासुवा र लिम्बूहरूको चासो तङ नाम धुमधामका साथ मनाइएको छ। आज बिहान ललितपुरको हात्तीवन स्थित मन्दिर परिसरमा विधिवत रूपमा पूजा अर्चना गरिएपछि जातीय सांस्कृतिक झलक समेत प्रदर्शन गरिएको हाम्रा सहकर्मी निश्चल पृथ्वीवालले रेडियो रामेछापलाई जानकारी दिनुभएको छ। यसैगरी आज ब्राह्मण क्षेत्रीहरूले गैडु पूजा, गोठ पूजा, कुल पूजा र देवाली पूजा समेत गरेका छन्। मंसिर 23 गते बसेको मन्त्री परिषदको बैठकले 17 वटा निर्णय सार्वजनिक गरेको छ। आज संचार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलन गरी संचार मन्त्री गोकुल बास्कोटाले 17 वटा निर्णयहरू सार्वजनिक गर्नुभएको हो। मन्त्री परिषदले झुटो विवरण पेश गरेर नागरिकता प्राप्त गर्ने, जमालुद्दिन धुनियाको नागरिकता रद्द गर्ने, राष्ट्रिय सभा सदस्यको निर्वाचन माघ 9 गते गर्ने, विभिन्न 19 जिल्लामा प्रशासन सेवा समूहका कर्मचारीलाई सिडिओ तोक्ने लगायतको निर्णय गरेको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत सञ्चालित विषादी अवशेष द्रुत विश्लेषण एकाइहरूको चालू आर्थिक वर्ष 76 को लागि 8 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने गरी कर्मचारी भर्नाको बाटो पनि खुल्ला गरेको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले चाबहिल सागु सड़क खण्डको काम 5 महिनाभित्र सम्पन्न गर्नुपर्नेमा जोड़ दिनुभएको छ। चाबहिल सागु सड़कको आज निरीक्षण गर्दै उहाँले विस्तारित सड़कको काम 5 महिनाभित्र सम्पन्न गर्नुपर्ने बताउनु भएको हो। विस्तारित सड़कको काम चित्त बुझ्दो नभएको भन्दै नेपालले खाल्डा खुल्डी पूर्ण र गुणस्तरीय पिच गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले कानूनी र आर्थिक समस्या भए आफूले समाधान गर्ने भन्दै अन्य समस्या देखाएर काममा ढिलासुस्ती गर्ने छुट कसैलाई नभएको स्पष्ट पार्नुभयो। बिजुलीका पोल हटाउन, वनसँग जोडिएका समस्या समाधान गर्न स्थानीय जनप्रतिनिधिहरूलाई निर्देशन दिँदै उहाँले काममा गति नदिए दण्डित गर्ने पनि चेतावनी दिनुभयो। चाबहिल साखु सड़क खण्डमा मुआब्जा नपाएको भन्दै स्थानीयले सड़क विस्तारको विरोध गर्दै आएका छन्। नेपाली कांग्रेसको रामचन्द्र पौडेल र कृष्ण सिटौला समूहले केन्द्रीय कार्यसमिति बैठक बहिष्कार गरेको छ। बैठकको लागि नेताहरू केन्द्रीय कार्यालय सानेपा पुगेको भए पनि महाधिवेशनको कार्यतालिकालाई एजेन्डा बनाउन पार्टी सभापति शेरबहादुर देउबा सहमत नभएको बताइएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेपालमा उत्पादित विद्युतको खपत बढाउन सबै क्षेत्रलाई विद्युतीकरण गर्नुपर्नेमा जोड़ दिनुभएको छ। आज राजधानीमा घिसिङले उद्योग, यातायात, खाना पकाउने तथा सबै क्षेत्रलाई विद्युतीकरण गर्न सके आन्तरिक बजारको वृद्धि हुने बताउनुभयो। क्षेत्रीय रूपमा भारत र बंगलादेशको बजारलाई समेट्न सकिने भन्दै उहाँले भारतसँग त्यसको लागि विभिन्न सम्झौता भई छलफल जारी रहेको बताउनुभयो। प्रबन्ध निर्देशक घिसिङले नेपालमा जलविद्युत वा सोलरको माध्यमबाट विद्युत उत्पादन बढाउन लागि समेत जानकारी दिनुभयो। Demands, domestic demand as well as regional demand. Integration of grid connectivity, market integration, it is going on. I think Nepal and India has so many agreement, regional trading guidelines has been issued by India, regulation has been issued by India, and there are so many trilateral discussions going on, bilateral discussions are going on.
लोक सेवा आयोगका कर्मचारी सरुवा गर्दा सरकारले आयोगको स्वीकृति लिन नपर्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आज सिंहदरबारमा बसेको बैठकमा लोक सेवा आयोग विधेयक 2075 को दफादार छलफलमा लोक सेवा आयोगका कर्मचारी सरुवा गर्दा आयोगको स्वीकृति लिन नपर्ने प्रस्तावित विधेयकको व्यवस्थालाई नै कायम राख्ने सहमति भएको हो। यसअघि लोक सेवा आयोगका कर्मचारी सरुवा गर्दा सरकारले लोक सेवा आयोगको स्वीकृति लिनुपर्ने व्यवस्था थियो। सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद विजय सुब्बा, यशोदा गुरुङ सुवेदी र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले आयोगका कर्मचारी सरुवा गर्दा आयोगको स्वीकृति लिनुपर्ने विगतकै व्यवस्था राख्नुपर्ने धारणा राखेका थिए। अब हामीले कुरा गर्दाखेरि यता कता के सोच्छौं भने निर्वाचन आयोगले निर्वाचन आयोगको एउटा खालको चाहिँ नि उदाहरण दिएर हैन येलो पेपरमा खाएको पार्टीको बिल चाहिँ नि निर्वाचन आयोगले प्रस्तुत गर्यो भन्ने खालको नजिर दिन खोजेर अब त्यसैलाई टेकेर हामी लोकसेवा आयोगलाई पनि एकदम आर्थिक रूपले पनि निर्देशित गर्न खोज्छौं। एउटा डोर खटाएर 15 दिन 1 महिना 1.5 महिनाको लागि त्यहाँ राखेर अनि उले त्यहाँबाट जाँच सकेर कपी लिएर आउँछ, त्यसले रिजो जान्छ अनि त्यहाँबाट चाहिँ संघीय कार्यालय ती जुम्लामा खटाउन पनि सकिन्छ। अनि हामीले चाहिँ बर्डन कम गर्ने हो कि लजिस्टिक कम गर्ने हो कि कार्यालयहरू धेरै अलिक कम गर्ने हो कि भन्ने ढंगले राज्यको खर्च पनि कम हुन्छ भन्ने ढंगको सोच हो। तर सत्तारूढ़ दलका सांसद नवराज सिलवाल, महेश्वर जंग, गहतराज लगायतले विधेयकमा प्रस्तावित व्यवस्थालाई नै कायम राख्नुपर्नेमा जोड़ दिएका थिए। सांसद सिलवालले संवैधानिक निकाय सरकारभन्दा माथि हुन नसक्ने भन्दै सरकारका काम कारबाहीलाई कुनै पनि आयोगले बाधा पार्न नहुने बताउनुभयो। त्यस्तै सांसद पम्फा भूषाल, रेखा शर्मा लगायतका सांसदहरूले लोकसेवा आयोग विधेयक संघीयताको मर्म र भावना अनुसार आउनुपर्ने धारणा राखेका थिए। यसैबीच प्रदेश र स्थानीय तहमा समायोजन भएका शाखा अधिकृतहरूले संघमा दरबन्दी खाली भएको अवस्थामा आफूहरूले अवसर पाउनुपर्ने भन्दै सांसदको ध्यानाकर्षण गराएका छन्। सामान्य प्रशासन मन्त्रालयले दिएको दरबन्दीको आधारमा हिजो लोकसेवा आयोगले ठूलो संख्यामा शाखा अधिकृत माग गरेपछि प्रदेश र स्थानीय तहमा समायोजन भएका अधिकृतहरूले रिक्त दरबन्दीमा आफूहरूले अवसर पाउनुपर्ने बताएका हुन्। आफूहरूले समायोजनमा पहिलो रोजाइमा संघ रोजे पनि प्रदेश र स्थानीय तहमा समायोजन गरिएको भन्दै अहिले दरबन्दी खाली भएका बेला स्थापना हुन पाउनुपर्ने उनीहरूको माग छ। सरकारले यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासी दिवस सिप र रोजगारीमा केन्द्रित गरेको छ। सिप र रोजगार आर्थिक समृद्धिको आधार भन्ने मूल नाराका साथ सप्ताहव्यापी रूपमा दिवस मनाउन शुरू भएको हो। सुरक्षित वैदेशिक रोजगारीको लागि सरकारवालाहरूमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सप्ताहव्यापी रूपमा दिवस मनाउन शुरू भएको श्रम मन्त्रालयले जनाएको छ। आप्रवासी श्रमिक र उनीहरूका परिवारका सदस्यको अधिकार संरक्षणको लागि हरेक वर्ष डिसेम्बर 18 मा यो दिवस मनाइन्छ। दिवसको मूल कार्यक्रम डिसेम्बर 18 अर्थात् आगामी पुस 2 गते भए पनि आजदेखि नै कार्यक्रम शुरू भएको हो। नेपाल युरोपेली युनियनको कालो सूचीबाट बाहिर निस्कन फेरि पनि असफल भएको छ। युरोपेली युनियनले यसै साता संसारभरका वायु सेवा कम्पनीको सम्बन्धमा अपडेट गरेको सुरक्षा सूचीमा नेपाललाई निरन्तरता दिएको हो। यसले गर्दा नेपालभित्र दर्ता भएका सञ्चालनमा रहेका सबै वायु सेवा कम्पनी अझै कम्तीमा 6 महिना युरोपको आकाशमा उड्न नपाउने भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल चाँडै सूचीबाट निस्कने दावी गर्नुभएको थियो। नेपाल सन् 2013 देखि को कालो सूचीमा छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको गम्भीर सुरक्षा चासोको सूचीबाट हटिसकेका कारण यसपटक नेपाल ईयूको सुरक्षा सूचीबाट पनि हट्ने अपेक्षा सरकारको थियो, तर ईयूले यसपटक पनि नेपाललाई निराश बनाएको छ। ईयूले हरेक 6 महिनामा यस्तो सूची अपडेट गर्ने गर्छ। ईयूले 15 देशका 115 वायु सेवालाई प्रतिबन्धको सूचीमा राखेको छ। सूचीमा नेपालबाट नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स, बुद्ध एयर, एती एयर, श्री एयरलाइन्स सहित सबै वायु सेवा कम्पनीलाई प्रतिबन्धको सूचीमा राखेको हो। हुम्लामा हिमपात भएको छ। आज बिहानदेखि हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ। हुम्लाका अधिकांश क्षेत्र सेतै देखिएका छन्। बाक्लो कुहिरो लागेकाले
दिउँसोदेखि नै अँध्यारो जस्तो देखिएको थियो। आज दिनभर जसो नै हिमपात भएको थियो। हिउँ परेसँगै चिसो पनि बढेको छ। घरपालुवा पशु चराउन लैजान समस्या पनि भएको स्थानीयले बताएका थिए। तर हिउँ परेसँगै बाली सप्रने भन्दै किसानहरूले भने खुसी व्यक्त गरेका छन्। हिमपातका कारण हवाई उडान समेत बिहानदेखि नै प्रभावित भएको छ। कञ्चनपुरको महाकाली नगरपालिकामा हात्तीको आक्रमणमा परि मृत्यु भएकाको परिवारलाई नगरपालिकाले आर्थिक सहयोग गर्ने भएको छ। महाकाली नगरपालिकाको आकस्मिक बैठकले मृतक बसन्ती भट्ट र भूरी देवी बोहराको परिवारलाई जरही 50,000 र घाइतेलाई 25,000 का दरले सहयोग गर्ने भएको हो। हिजो बिहान वनमा घाँस दाउरा लिन गएका बेला महिलाहरूलाई हात्तीले आक्रमण गरेको थियो। कैलालीको गोदाबारी नगरपालिका 2बाट प्रहरीले विशेष सूचनाको आधारमा के हो यो व्हाइट हाउस भनेको? अमेरिकाकै कुरा गरेको हो कि क्या हो? पुरानो झाङ्गाझोली मुलकोटको चर्चित होटल व्हाइट हाउस भनेको नि। होटल व्हाइट हाउस? वाह, क्या स्वीट नेम। नाम मात्र होइन, होटल व्हाइट हाउसको सेवा पनि दामी छ। हजुर, सिन्धुलीको सुन्दर बजार मुलकोटमा रहेको यस होटल व्हाइट हाउसमा एटेच बाथरुम सहित तन्दुरी, नान रोटी, चिकन करी, मटन करीका साथै सुनकोसीको माछा, लोकल कुखुराको मासु सहित उत्कृष्ट खाना र खाजा पाइन्छ। साथै अर्डर अनुसार सम्पूर्ण भेराइटी उपलब्ध गराइन्छ। होटल व्हाइट हाउस, होटल विथ हस्पिटालिटी। होटल व्हाइट हाउस, सेवा पनि दामी छ। प्रोप्राइटर भीमबहादुर श्रेष्ठ। सम्पर्क नम्बर 974061 होटल व्हाइट हाउस, पुरानो झाँगाझोली 4, मुलकोट, सिन्धुली। लुगा, मेकअपका सामान, छोराछोरीलाई कपी, कलम र जुत्ता खोज्न म कहाँ जाउँ? प्रीति लुखीगाउँ दिम्बारी चोकमा हरि स्टोर्स एन्ड सप्लायर्स थाहा छैन कि क्या हो? सबै सामान एकै ठाउँमा पाइहालिन्छ। हजुर, खानादेखि नानासम्म र नुनदेखि सुनसम्म अब एउटै पसलमा, हरि स्टोर्स एन्ड सप्लायर्समा। यहाँ खाद्यान्न सम्बन्धी सम्पूर्ण सामान होलसेलमा पाइन्छ। स्टेशनरी सामग्री, बिजुली बत्तीका सामानहरू, हार्डवेयरका सबै सामान, रड, सिमेन्ट, हाते औजार पाउन हरि स्टोर्स एन्ड सप्लायर्सलाई